नमस्कार दर्शकबिन, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो साथमा। आज हाम्रो साथमा हुनुहुन्छ दुर्गेश्वर बन्ज्यू, र उहाँले केही प्रकारले तपाईहरुलाई चाहिँ उहाँको राजनीतिक यात्राको बारेमा बताउनुहुन्छ। अहिले उहाँ महावीर कुनको यो अभियानमा उहाँ आउनु भएको छ, यहाँ आन्दोलन चर्किरहेको छ राष्ट्रिय आविष्कार केन्द्र, र उहाँले के पर्सेन्ट सरकारबाट के आर्थिक सहयोग माग्नु भएको छ, र उहाँको चार बुँदे केही त्यसको मागहरू छन्, र यस सम्बन्धी रहेर हामी उहाँसँग छलफल गर्ने सुरुदेखि अनुसार हेरेर हामीले साथ दिनु। हजुरलाई स्वागत छ। हजुर, अनि हजुरको यो पार्टीको बारेमा अलिक बताउनु न, लौरो पार्टीको बारेमा बताउनुहोस्। अब लौरो पार्टीको बारेमा मलाई राम्रै लागेर, म 36 सालदेखि काङ्ग्रेसको नेता हो होइन, अहिले लौरोमा चाहिँ केही राम्रो लागेर अब मलाई बागमती प्रदेशको सभासदमा टिकट पाएको हुनाले म गएको थिएँ, र केही मत नपुगेर मैले हारेँ है, धेरैको अन्तर त थिएन, तर पनि फेरि मलाई अहिले जहाँसम्म लाग्छ लौरोभन्दा मलाई घन्टी रवि लामिछानेको पार्टी एकदम राम्रो र मजबुत पार्टी जस्तो लाग्न थालिरहेको छ, र म अस्ति उहाँलाई भेट्न पनि गएको थिएँ। कहाँ भेट्नु भएको थियो उहाँलाई? उहाँलाई उहाँको कार्यकक्षमै भेटेको थिएँ मैले अस्ति। उहाँ चाहिँ नि अब म चाहिँ घन्टीमै जाने विचार गरिरहेको छु। चितवनमा जानुभएको भएन? चितवनमा त गइनँ म, चितवनमा मेरो छिमेकी मेरो रिलेटिभहरू हुनुहुन्थ्यो, उहाँको लागि धेरै सहयोग गर्नको लागि पनि मैले कन्भिन्स गराएको थिएँ। अनि रवि लामिछानेज्यू पहिलेदेखि नै एकदम राम्रो मान्छे लाग्छ मलाई, एकदम क्वालिटी भएको होइन, अति नै सोझो सज्जन मान्छे लाग्छ, त्यो चाहिँ म एकदम आफ्नै ऊबाट भन्न सक्छु, उहाँको छिमेकीको नाताले म भन्न सक्छु। उहाँलाई जे जान लान्छ नलाए पनि उहाँ चाहिँ नि एउटा नेपालको चाहिँ नि तारा नै हो भन्ने मेरो विचार छ। तपाईँ छिमेकी हुनुहुन्छ, अहिले पनि उहाँको नजिकै बस्नुहुन्छ? उहाँको नजिकै त म बस्दिनँ, म सन सिटी अपार्टमेन्टमा बस्छु, उहाँ अर्कै अपार्टमेन्ट कतै बस्नुहुन्छ, तर मैले उहाँलाई धेरैचोटि भेटघाट गरेको छु, उहाँको पुरा परिवारै चिन्छु म, उहाँको बुवालाई पनि चिन्छु, उहाँको दाजुलाई पनि चिन्छु, र सम्पूर्ण मान्छे म चिन्छु। तपाईँले जुन उम्मेदवार हुनुभएको थियो लौरो पार्टीबाट, हजुर, के उम्मेदवार भएर तपाईँ लड्नु भएको थियो? केमा? म बागमती प्रदेश सभासदमा लडेको थिएँ। बागमती प्रदेश सभासदबाट कति भोट पुगेन हजुरलाई? मेरो अब 5,000 भोट पुगेन, मेरो हिसाबमा 18,700 मत आएको थियो, मेरो दोस्रो नम्बरमा मेरो सिट थियो। हजुर, अनि रवि सरले हजुरलाई राम्रोसँग चिन्नुहुन्छ है? मलाई राम्रोसँग चिन्नुहुन्छ, अस्ति म गएर उहाँसँग कुरा गरेर आएको छु। के भएको छ उहाँ र तपाईँको बिचमा, कस्तो कस्तो कुराकानी भयो? मेरो त अहिले खासै त्यति कुराकानी भएन, त्यो दिन सबैको भेटघाटै सम्बन्ध थियो, अलि टाइम पनि भएन, र म पछि गएर कुरा गर्ने विचार गर्दैछु। अनि तपाईँ घन्टीमा छिर्ने कुरा गर्दै हुनुहुन्छ, के आशा गर्नुभएको छ घन्टीमा छिरेर? अब मैले चाहिँ नि घन्टीको अहिलेसम्मको जति राजनीतिक दलहरू देखेँ, त्योभन्दा मलाई घन्टीमा चाहिँ पूर्ण आशा छ कि यो भोलि यस्तो नराम्रो कार्यक्रमहरू दोहोरिँदैन होला, र नेपालको परिस्थिति अर्कै भएर जान्छ भन्ने मैले आशा राखेको छु। हजुर, अहिले जस्तो अहिले रवि लामिछानेज्यूले यो दोस्रो उपनिर्वाचन पनि उहाँले जित्नुभयो, पहिलो पनि उहाँले जित्नुभयो, तर फेरि उहाँलाई केही प्रकारको यो मुद्दा हाल्ने काम भइरहेको छ अहिले दोस्रो पटक पनि, के हुन्छ जस्तो लाग्छ? नेपालको चलनै त्यस्तै छ, मैले पनि त्यस्ता कुराहरू धेरै भोगेर आएँ। म स्कुलमा हुँदा पनि मलाई विभिन्न पञ्चायतकालका राजनीतिक दलहरूले मलाई दुःख दिन आइरहन्थे, र अनेक लाञ्छनाहरू लगाइरहन्थे, यो उहाँको सबै लाञ्छना हो भन्ने कुरो मैले पूर्ण रूपमा जानेको छु, र उहाँलाई यो विभिन्न लाञ्छनाहरू लगाइरहेका छन्, किनभने नेपालमा राम्रो मान्छेलाई देख्न सक्ने स्थिति नै हुँदैन। हजुर, देख्न सक्ने स्थिति हुँदैन भन्नुभयो, एकदमै यो तपाईँ एकदम भावुक पनि भइरहनु भएको छ। पञ्चायतकालमा हजुरलाई कस्तो कस्तो आरोप लागेको थियो? पञ्चायतकालमा मलाई अब किनभने काङ्ग्रेसको छोरी, मेरो बुवा त 7 सालदेखिको क्रान्तिकारी हुनुहुन्थ्यो, र बिपी र गणेशमान सँगसँगैदेखिको क्रान्तिकारी हो, त्यसो कारण काङ्ग्रेसको छोरी पनि भन्थे, मलाई विभिन्न लाञ्छनाहरू लगाइरहन्थे। हजुर, अनि अहिले जुन रवि, अहिले पनि मेरो घर परिवारमा धेरै काङ्ग्रेसका मान्छे छन्, र मेरो घर परिवारमा काङ्ग्रेसको झन्डा पनि लागिएको छ, तर पनि म लौरोमा यसपालि किनभने मैले काङ्ग्रेसको गतिविधि हेर्न मलाई मन लागेन, र उच्च पदका पदाधिकारीहरूबाट काङ्ग्रेसको गतिविधि हेर्न मन नलागेर म लौरोमा गएँ। हजुर, अहिले लौरो पार्टीलाई कसले नेतृत्व गरिरहेको छ अहिले? लौरो पार्टीलाई अब नेतृत्व गर्ने अहिले हाम्रो अनन्त राज घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँले पनि खोइ अब लौरोमा राम्रोसँग नेतृत्व गर्नुहुन्छ भन्ने आशा लागेको थियो, आशा लागे जति मैले केही पनि पाइनँ।
तब पनि तपाईले केही पाउनु भएन अब तपाईले आशा गर्नु भएको छ घण्टीबाट अब मैले आशा घण्टीलाई गरेको छु तर मलाई किनभने आफू बन्नु भन्दा म मलाई चाहिँ देशको राम्रो उज्जवल भविष्य र भविष्यमा रहने सन्ततिहरुको राम्रो भविष्य हेर्न चाहने मेरो उद्देश्य हो देशको जनताको राम्रो भविष्य हेर्न चाहनुहुन्छ घण्टीले त गर्न सक्छ अब घण्टीले गर्न सक्न सक्छ भने रवि लामी छाने एकजना मात्रैले त किन गर्न सक्नुहुन्छ होला र अब जस्तो मैले पनि त्यही गर्छु भनेर आएको हो उहाँलाई साथ दिनुभयो राम्रो मान्छेहरूले भने पक्कै पनि गर्नुहुन्छ हजुर जस्तो एउटा कुरा तपाईँले रवि लामी छानेज्यूलाई बाल्यकालदेखि चिन्नु भएको छ उहाँ बिचमा अमेरिका पनि जानुभयो उहाँले एउटा गिनिज वर्ल्ड बुक रेकर्ड पनि राख्नुभयो त्यसपछि न्युज 24मा उहाँले एउटा एकदम सिधा कुरा जनतासँग भनेर उहाँले देशभरि एकदमै ख्याति प्राप्त पनि गर्नुभयो हजुर त्यसपछि फेरि उहाँको विरुद्धमा केही त्यस्ता चर्का चर्की केसहरू चल्यो अब चर्का चर्की त्यस्तो आफ्नो पर्सनल लाइफमा कसैको पनि दखल पुर्याउने कुनै पनि माधवलाई अधिकार छैन त्यस्ता दखलहरू विभिन्न मान्छेले र मैले पनि भएकै कुरा हो त्यसमा म कुनै पनि मान्यता दिन्न तपाईँ मान्यता दिनुहुन्न अहिले जुन उहाँको त्यो उहाँको पर्सनल लाइफसँग खेलबाड गर्ने पर्सनल लाइफका कुरा काट्ने राजनीतिक उसमा कुनै पनि त्यो अधिकार छैन हजुर जस्तो अहिले उहाँको नागरिकता साथसाथै पासपोर्टको काण्डहरू आइरहेको छ त्यसलाई कुन रूपमा लिनुहुन्छ हजुर अनि त्यो अब त्यहाँको नागरिक उहाँ यहीँको नागरिक हो मलाई उहाँ यहीँ जन्मिनु भएको हो यहीँको नागरिक हो त्यो मलाई पूर्ण थाहा छ अब उहाँ गएर नागरिकता लिनुभयो होला त्यसमा केही कुरो भएन फेरि यहाँको नागरिक भएपछि त उहाँहरूलाई त्यो चर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन आवश्यकता छैन भन्नु तर त्यो दोहोरो नागरिकता दोहोरो पासपोर्ट भयो भन्ने कुरा छ नि त दोहोरो नागरिकता दोहोरो पासपोर्ट त अब उहाँले यहाँको नागरिकता पाइसक्नुभयो अब त्यो मान्छेले चर्चा गर्नु कसैले पनि कसैलाई बाँकी राख्दैन नेपालमा काम गर्नुभन्दा बढी चर्चा भएर नै यस्तो नेपाल बिग्रेको हो यो अहिले चाहिँ पहिला नागरिकताको अहिले उहाँले चाहिँ पुरा त्यसलाई चाहिँ खारेज गरेर अमेरिकाको अहिले उहाँ नेपालको मात्र हुनुभएको छ तर पासपोर्ट सम्बन्धी अझै पनि उहाँको मुद्दा चलेको छ भर्खर के भन्नुहुन्छ तपाईँ अब त्यो मुद्दा चल्यो उहाँले अब त्यो मुद्दा गर्दै आफ्नो व्यवस्था मिलाउँदै गर्नुहुन्छ अब उहाँको मुद्दा र उहाँको राजनीतिक एउटा पासपोर्टको लागि नेपालमा खेलबाड गरिरहने त कुरा होइन ठुल्ठुला नेताहरूले कहाँ के गर्नुभयो त्यो पनि छानबिन हुनु पर्यो नि त छानबिन हुनु पर्यो भन्दै हुनुहुन्छ होइन पछिल्लो समयमा अलिकति यो विश्वासको मत फेरि फिर्ता लिने कुरा पनि आइरहेको छ रवि लामा छानेज्यूले विश्वासको मत फिर्ता लिनुभयो भने के हुन्छ जस्तो लाग्छ हजुरलाई त्यस्तो त्यो कुरा त कसरी हुनसक्छ र त्यो हुनै सक्दैन होइन त्यो त्यस्तो खालको शङ्का उपशङ्का लागिरहेको छ अब शङ्का उपशङ्का त खोइ अब लाग्नेहरूलाई लाग्यो हामीलाई त केही पनि लागिरहेको छैन उहाँले एकदम राम्रै काम गर्नुभएको छ पहिले पनि राम्रै मान्छे हो राम्रै पत्रकार हो उहाँ होइन अहिले पनि राम्रै लागिरहेछ कसरी उहाँलाई नराम्रो भन्न सकिन्छ हजुर तपाईँले बाल्यकालदेखि उहाँ अनि छानबिन हुनुपर्ने भए अरू नेताहरूको पनि छानबिन हुनु पऱ्यो उहाँको मात्र किन छानबिन हुन्छ त हजुर जस्तो उहाँलाई तपाईँले बाल्यकालदेखि चिन्नु भएको छ उहाँको स्वभाव कस्तो थियो बाल्यकाल तपाईँ उहाँको शिक्षक पनि हुनुहुन्छ बाल्यकालदेखि नै एकदम सरल र राम्रो स्वभावको हुनुहुन्थ्यो उहाँको दाजुहरूको हरिशरण लामिछाने भन्नु हुनुहुन्छ उहाँलाई पनि म राम्रै चिन्छु उहाँको एकजना दाई अर्को दाई उहाँ घरमा हुनुहुन्छ उहाँलाई पनि म राम्रै चिन्छु होइन उहाँको बुवालाई पनि म राम्रै चिन्थेँ उहाँको बुवालाई पनि अरू राजनीतिक दलहरूले धेरैले दुःख दिनुभएको थियो उहाँ चाहिँ नि त्यहाँ भएसम्म उहाँहरूलाई गाउँको सबै मान्छेले मनोनित प्रधानपञ्च बनाएर राख्नुभएको थियो हजुर अलिकति तपाईँले भन्नुभएको छ कि उहाँको बुवाले धेरै कष्ट पाउनु भयो भने त्यो कुरा कतिचोटि हामी जनतालाई थाहा छ तपाईँले बताउन सक्नुहुन्छ उहाँलाई त यहाँ त्रिचन्द्र कलेज अगाडि पनि उहाँको चाहिँ नि अलिकति नराम्रो केही पर्सनालिटीमा खराब हुने काम गर्नुभयो अब विभिन्न गर्नुभयो अब म हामी अलि सानै बेलादेखि नै उहाँ अलि ठुलै राजनीतिज्ञ हुनुहुन्थ्यो त्यो कारण म पहिलेदेखिको कुरा बताउन सक्दिनँ पछि पछि भएको कुरा चाहिँ त्यही हो जे होस् अहिले आएर तपाईँ फेरि पनि घन्टीमा छिर्न चाहनुहुन्छ भन्नुभयो लौरो पार्टीमा हुनुभन्दा अगाडि तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो तपाईँलाई काङ्ग्रेसको नेताहरूको चित्त बुझेन त्यसपछि लौरो पनि बुझेन त्योभन्दा अगाडि जुन पञ्चायत काल थियो त्यसको पनि बुझेन राजा शासनको बारेमा के भन्न चाहनुहुन्छ मलाई राजा शासनको पनि चित्त बुझेन किन राजा शासनको चित्त बुझेन भने मलाई राजाले आफ्नै दरबारभित्र भएको त्यत्रो काण्डलाई पनि कुनै रूपमा कसैलाई पनि राम्रो उदिन सक्नुभएको छैन कुनै परिवारले पनि राम्रो कुरा गर्नुभएको छैन आफ्नो परिवारमा पनि राम्रो व्यवस्था गर्न सक्नुभएको छैन र त्यो कारणले हामी नेपाली जनताको राम्रो गर्नुहुन्छ भन्ने मलाई कुनै पनि आशा लागेको छैन कुनै पनि आशा छैन हजुरलाई जस्तो रवि लामा छानेज्यूले अहिले धेरै परिवर्तन ल्याउनु भएको छ समाजमा अलिकति पढे लेखेको व्यक्तिहरूलाई उहाँले मौका दिइरहनु भएको छ पहिले जो व्यक्तिहरूले केही ख्याति प्राप्त गरेको थियो जस्तो रमेश प्रसादज्यू रमेश खरेलज्यूलाई उहाँले मौका दिइरहनु भएको छ साथसाथै अहिले भर्खर एउटा एसिड एट्याक हुनुभएको एउटा दिदीलाई उहाँले मौका दिइरहनु भएको छ होइन
यो पढी लेखेकोलाई मात्र मौका दिनुपर्छ कि अथवा तपाईलाई के लाग्छ एउटा क्षमता वनलाई एउटा भले एउटा गाउँ गाउँ दूरदराज पनि केही एउटा क्यापेसिटी भएको व्यक्ति हुन सक्छ जसले पढेको हुन सक्दैन लेखेको व्यक्ति हुन्छ क्यापेसिटीलाई म धेरै महत्त्वपूर्ण कुरा दिन्छु किनभने हामी भन्दा पहिलाका हाम्रा बुवा आमाहरू पुर्खाहरू नपढेको पनि हुनुहुन्थ्यो उहाँहरूको पनि धेरै ठुलो ठुलो दिमाग र धेरै ठुला ठुला कामहरू गर्नुभएको थियो र पहिलाका राजाहरू पनि धेरै अत्यन्त पढे लेखेका हुनुहुन्थेन उहाँको पनि धेरै धेरै ठुलो नाम कमाएर जानुभएको थियो तर रवि लामिछाने पनि पढे लेख्नु त भएको छ तर पनि उहाँ पनि आफ्नो लागि भन्दा धेरै जनताको लागि मलाई लडे जस्तो लाग्छ हजुर मैले सुनेको छ रवि लामिछानेजीले केवल 12 क्लास पढ्नु भएको छ अरे तर पनि उहाँको क्यापेसिटी छ जर्नलिज्म उहाँले अरू धेरैजनाभन्दा धेरै प्रखर रूपले गर्नुभएको छ उहाँको साथसाथै ऋषि धमालाजी उहाँ पनि क्लास 8 त पढ्नु भएको छ भनेको छ तर उहाँ पनि एउटा क्यापेसिटी भएको कारणले गर्दाखेरि अहिले 12 भाइमध्ये एकजना भाइ रवि लामिछानेजीज्यू स्वयंले उहाँलाई चाहिँ टक्राउनु भएको छ होइन उहाँको पढाइ लेखाइको बारेमा चाहिँ कति पढ्नु हो र के पढ्नु हो मलाई त्यो कुरा थाहा छैन र मलाई लाग्छ उहाँ बहुत क्यापेसिटी भएको मान्छे हुनुहुन्छ र उहाँ सङ्घर्षशील मान्छे हुनुहुन्छ उहाँ लड्न भिड्न सक्नुहुन्छ र यो देशलाई अल के अगाडि नै पुर्याउनु हुन्छ भन्ने मलाई आशा लागेको छ हजुर जस्तो यो रवि लामिछानेजीमाथि कतिजनाले एकदमै उग्र रूपमा उहाँको विरोध गरिरहेका छन् होइन जस्तो अहिले युवराज सफलजी आउनु भएको छ त्यस्तै गरी दुर्गा प्रसादजी आउनु भएको छ त्यस्तै गरी केही त्यस्ता अभियन्ताहरू पनि छन् जसले चाहिँ उहाँलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली विरोध गरिरहन्छन् होइन तपाईँलाई के लाग्छ उनीहरूले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन तपाईँलाई एउटा प्रतिपक्षको रूपमा हेर्ने हो भने त उनीहरूले रवि लामिछानेले एउटा नैतिकताको रूपमा हेर्ने भने आत्मीयताको रूपमा हेर्ने सुध्रिनुपर्छ भन्ने सन्देश पनि त दिइरहेका छन् नि होइन र होइन रवि लामिछाने र दुर्गा प्रसाईजीलाई एउटै क्याटेगोरीमा दाज्न कहिले पनि मिल्दैन किनभने दुर्गा प्रसाई भनेको कस्तो मान्छे हो भन्ने कुरो संसारले चिनिसकेको छ र रवि लामिछाने कस्तो मान्छे भन्ने कुरो पनि चिनिसकेको हुनाले रवि लामिछाने र दुर्गा प्रसाई भन्ने मान्छे धेरै नै आकाश जमिनको फरक मान्छे हो दुर्गा प्रसाई खालि पैसा कमाएर आफ्नो चाहिँ नि देशलाई लडाउन र भिडाउन मात्रै जान्ने मान्छे हो रवि लामिछाने भनेको देशलाई आफ्नो परिस्थितिमा लैजान खोज्ने मान्छे हो परिस्थितिमा लैजाने मान्छे भन्नुभयो देशलाई आफ्नो राम्रो परिवेशमा लैजान खोज्ने मान्छे हो हजुर तपाईँले एउटा म तपाईँलाई सोध्न चाहन्छु जस्तो नैतिकताको कुरा गर्ने हो भने हजुर हुनाले तपाईँले फिल्म इन्डस्ट्रीमा हेर्नुभयो भने अहिले कतिजना त्यस्ता एक्टरहरू छन् जसमा अलिकति नैतिकता पाइएन अहिले बलिउडमा पनि केही त्यस्तो एक्टरहरूलाई बयकट गरिने गरेको छ रवि लामिछानेज्यू जो एउटा देशको नेता बन्न पर्ने हो उहाँमाथि एक प्रकारको चाहिँ धार्मिक साथसाथै आत्मिक साथसाथै एउटा नैतिकताको प्रश्नहरू खडा भएको छ श्रीमतीदेखि लिएर अहिले यो भ्रष्टाचारको कुराहरूदेखि लिएर एक प्रकारको प्रश्न उहाँ पनि खडा भएको छ र उहाँ पनि एउटा सिद्ध व्यक्ति होइन भनेर चाहिँ समाजमा खडा भइरहेको छ अब श्रीमतीको व्यक्ति खडा हुँदाखेरि उहाँले सायद किनभने म त्यो कुरालाई चाहिँ म केही पनि भन्न चाहन्न उहाँको पर्सनल लाइफमा मेरो केही बोल्ने अधिकार पनि छैन र मैले मलाई त्यति थाहा पनि छैन जो जो थाहा हुनुभएको होला अब उहाँहरू पनि त्यस्तै चरि ऊ हुनुहुन्छ भने मात्रै अर्काको चरित्रमाथि हत्या गर्नुहुन्छ नभए भनेदेखि अर्का राजनीतिक सम्बन्धमा ल्याएर अर्काको चरित्रको हत्या गर्ने कुरा गर्ने हो भने पहिलाका राजा बादशाहहरूका कुरा पनि अहिले राजा ल्याऊ देश बचाऊ भन्दै हिँड्न अलिकति नालायकै हुन्छ होला नि हजुर जस्तो जुन प्रकारको सत्तावट तपाईँलाई आयो नि काङ्ग्रेस हुँदाखेरि आयो होइन तपाईँ एकदम धेरै प्रकारको लाञ्छनाहरू लाउने कुराहरू आयो रवि लामिछानेज्यूको पार्टीमा प्रवेश भइसकेपछि तपाईँमाथि जुन भएको त्यो लाञ्छनाहरू छन् नि त्यसलाई तपाईँले उपचार गर्न सक्नुहुन्छ कि हुन्न होइन कस्तो खालको लान्छन लाउँथ्यो हजुरलाई होइन अब त्यस्तै काङ्ग्रेसको छोरी यहाँ उहाँ भन्ने अनि के अरे अलिकति क्लासमा ढिला पुगे पनि आफ्नो चाहिँ नि पञ्चेको मान्छेहरूलाई चाहिँ नि प्रोत्साहन दिने हामीलाई चाहिँ पछाडि बनाउने होइन त्यस्ता त्यस्ता विभिन्न थिए अहिले पनि त्यही होला अहिले पनि त्यही सम्झिनुहुन्छ भनेपछि तपाईँले रविको घन्टी पार्टीलाई सम्झिने मात्र होइन त्यही कारणले मैले मेरो स्कुलको स्थायी जागिर मेरो आफ्नै मेरो बुवा र मेरो मामाले खोलेको स्कुल हो त्यो तर अनि मेरो अङ्कल नै त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि विभिन्न ऊ गरेर उहाँलाई त्यहाँबाट अर्कै स्कुलमा धपाइयो र अनि मलाई पनि त्यहाँबाट राजीनामा मैले बाध्य भएर दिएर हिँडेँ ओहो तपाईँले त्यस्तोसम्म गर्नुभयो 10 आएर म थाई टिचरले राजीनामा दिएर गएँ त्यस्तो खालको तपाईँलाई सतर्क पराएछ नि त मलाई एकदम सताउने अति प्रेसरमा बाधा पिरियडहरूमा बाधा गर्ने प्रेसर गर्ने दुनियाँ विभिन्न गर्ने गर्थे त्यहीँका राजनीतिक त्यहीँका राजनीति नेताहरूले आएर हजुर
अब अहिले त्यो क्रम कतिको जारी छ जस्तो तपाईं लोरो पार्टीमा छिर्नु भयो अब अहिले फेरि मिडियामा भन्दै हुनुहुन्छ म घन्टे पार्टीमा छिर्न गइरहेको छु रवि लामिछाने जस्तो मैले चाहिँ बाल्यकालदेखि चिनेको छु ऊ मेरो छिमेकी पनि हो भन्दै हुनुहुन्छ यहाँ छिरेपछि कतिको सम्भव छ यो तपाईलाई सताउने लान्छना लाउने होइन मलाई त त्यसको केही परवाह नै भएन म त अब उनीहरूले जे गरे पनि म आफ्नो खुट्टामा आफै अगाडि बढ्दै गइरहेको मान्छे हो है म साँच्चै भन्नुहुन्छ भने म एक्लै महिला चाहिँ नि त्यति बेला पढ्ने पनि बेला 29 सालको शिक्षिका हो म महिला आफै पढे लेखेर अनि आफैले आफ्नो सङ्घर्ष गर्दै म यो ठाउँमा पुगेको मान्छे हो होइन मलाई कसैले त्यो भनेर केही पनि परवाह छैन मैले गलत गर्नुहुन्न भन्ने मात्रै मलाई थाहा छ हजुर जस्तो एउटा कुरा सोध्न चाहन्छु तपाईँ एउटा समाजको एउटा शक्तिशाली नारी पनि हुनुहुँदो रहेछ मैले यो तपाईँलाई प्रश्नहरू सोध्दै गर्दाखेरि कतिचोटि यता शक्तिशाली व्यक्तिहरूबाट नेताहरूले फाइदा लिने गर्छन् तपाईँबाट कतिको आर्थिकी लाभहरू उनीहरूले उठाए कतिको बेफाइदा तपाईँलाई भयो आर्थिक भन्दा नि मैले आजसम्म राजनीतिमा बसेर मैले एक रुपियाँ पनि राजनीतिक पछिको पैसा मैले एक रुपियाँ पनि लिएको छैन अस्ति पनि मैले चुनाव लडेँ होइन तर मैले एक रुपियाँ पनि कोही पनि व्यक्तिसँग लिएको छैन तपाईँ गएर संसार छानबिन गर्नुहोस् दुर्गेश्वरी वनले कोहीसँग चन्दा लियो कोहीसँग राजनीतिको लागि पैसा लियो भनेर आयो भने म अहिले नै त्यो राजनीतिक ऊ नै त्याग गरिदिन्छु म र मेरै पैसा मैले आफ्नै मेरो जग्गाको मेरो बेचेको पैसाबाट मैले आफ्नो राजनीतिकको सबै पेट्रोलदेखि दुनियाँ खर्च मैले उठाएको छु है मैले कोहीसँग एक रुपियाँ पनि लिएको छैन अहिलेसम्म मैले कसैको एक रुपियाँ पनि राजनीतिक जनताको पैसा मैले एक रुपियाँ पनि हिँडाबिना गरेर खाएको छैन कहीँ गएर पनि तपाईँ बुझ्न सक्नुहुन्छ हजुर अलिकति रवि लामिछानेज्यूको पार्टीमा अलिकति जवानहरूलाई बढी प्रोत्साहन दिएको देखिन्छ होइन जवान हुनु पऱ्यो भने ठिकै छ म त जवान मान्छे त होइन तर मसँग बुद्धि छ म राजनीतिक पक्षको मान्छे हो उहाँहरूले राख्न रुचाउनु भयो भने म घन्टीमा म जाने हो मलाई लौरोमा पनि मैले मलाई टिकट दिनुहोस् भनेर मैले भिख माग्न गएको होइन मलाई आउनुहोस् तपाईँ बस्नु स्वागत छ भनेर मलाई बोलाएर म गएको हो हजुर आखिरमा के भन्न चाहनुहुन्छ हजुर आखिरमा के भन्न चाहनुहुन्छ हजुर जनतालाई आखिर के भन्न चाहनुहुन्छ म जनताहरू सबै मान्छे जनताहरूले सुख पाएको र सबै जनताहरूले राम्रो भएको हेर्न चाहन्छु म पैसा कमाउनुको लागि राजनीतिमा छिरेको पनि होइन मलाई कुनै ठुलो ठुलो बिल्डिङ र बङ्गलाहरू ठडाउनु पनि छैन मैले एक रुपियाँ पनि कहीँबाट मैले राजनीति पक्षमा खाएको लिएको देख्नुभयो भने कुनै व्यक्तिले पाउनुभयो भने मलाई त्यो दिन नै मलाई त्यो राजनीतिबाट राजीनामा दिन्छु म हजुर दर्शकबिन तपाईँलाई धन्यवाद छ यहाँ आमालाई एकदमै चित्त दुख्या छ समाज देखेर नेताहरू देखेर तपाईँ देख्न सक्नुहुन्छ उहाँ मलाई राजनीतिमा के भने सम्पूर्ण पाउनुपर्ने मान्छेहरूले पाउने अधिकार चाहिँ सबैले पाउनुपर्छ हजुर त्यही मात्रै कुरा हो मेरो हजुर हजुर दर्शकबिन उहाँ भर्खर तातिन थाल्नु भएको थियो तर पनि अब आज हामीले आजको समय यति नै हामी सिद्धाउन प्रयास गर्नेछौँ फेरि अर्को समयमा आमासँग रवि लामिछानेज्यूको उहाँ असल शिक्षक पनि हुनुहुन्छ बाल्यकालको र उहाँ छिमेकी पनि हुनुहुन्छ र केही आउने दिनहरूमा फेरि पनि हामी उहाँसँग केही त्यस्ता रोचक कुराकानीहरू गर्नेछौँ आज हामीलाई बिदा दिनुहोस् धन्यवाद हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला